अच्छा आज मैले बनाउन जान लाग्छु सुजी र आलुको चाहिँ नि बटुक। अनि मैले यहाँ चाहिँ तेल तताइसकेको छु हैन। अब म चाहिँ नि यसमा चाहिँ नि ज्वानो अलिकति राख्छु। ज्वानो राखे पनि हुन्छ, तपाईले चाहिँ नि यसमा चाहिँ नि त्यो के भन्छ जिरा पुराउँदा पनि मिल्छ है, तर मैले चाहिँ नि ज्वानो पुराएको छु किनभने मलाई जिरा मन पर्दैन, अनि त्यही भएर मैले ज्वानो पुराएको छु। अनि मैले यसमा चाहिँ नि सुजी पनि राखेर यसलाई मैले चलाउँदैछु, एकैछिन चलाउने। अनि त्यसमा मैले अब यसमा मैले मिसाउने छु पानी, अनि त्यसपछि चाहिँ नि हल्का बेसार, अनि त्यसपछि नुन स्वाद अनुसार। अनि मैले चाहिँ नि यसमा त्यो जिराको चाहिँ नि हल्का धुलो पनि मिसाउँछु है। अनि लसुनको पेस्ट पनि तपाईहरुले चाहिँ नि जिरा लसुनको पेस्ट नराखिकन नुन र बेसारले मात्र पनि गर्दा हुन्छ। यसमा है आलु राखेर मैले यसलाई मिक्स गरेछु। अब मैले एकैछिन यसलाई चाहिँ नि यस्तै गरेर चलाउँछु। त्यसपछि एउटा चाहिँ नि बाटामा भए पनि प्लेटमा भए पनि यसलाई मैले निकालेर चिसो गराउन राख्छु। त्यसपछि तपाईलाई फेरि देखाउनेछु। मैले बटुक बनाएर रेडी बनाएर राखिसकेको छु। अनि मैले यसमा चाहिँ नि केचप पनि लिएछु। तपाईहरुले यसमा चाहिँ नि टमाटरको अचार बनाएर पनि खान सक्नुहुन्छ है, तर मैले टमाटर अचार त बनाइन, यो सस लिएर सससित खान लाग्छु। अनि यसको साथी त चिया त चाहिन्छ, चिया नभइकन त हुँदै हुन्न। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो यो रेसिपी हेरेर कमेन्ट गरिदिनु होला। अनि हजुरहरूको खाने बेला भइसक्यो बसेर नास्ता मेरो त भइसक्यो। अब म चाहिँ नि चिया र यो बटुक खानेछु।